नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। देशभर रासायनिक मलको अभाव छ, हाहाकार नै छ। खास गरी तराईका किसान मल अभावले आहत बनेका छन्। यति बेला राम्रो उत्पादन गरी जीविकोपार्जनदेखि आम्दानीसम्म गर्ने वर्गका किसान अहिले चिन्तित छन्। यता मलको आशामा कृषि कार्यालय, साना किसान लगायतका कार्यालयमा किसानहरू धाइरहेका छन्, तर उपलब्धि शून्य। ठूला ठूला भाषण गर्ने नेताहरू रूपान्तरणको कुरा गरेर नथाक्ने युवा पुस्ता कसैलाई पनि किसानको आँसुले छोएको छैन। कृषि प्रधान देशका कृषकको यो अवस्था छ। किसानले कहिले बिउ पाउँदैनन्, सधैँ मल अभाव हुन्छ। उखुको भुक्तानी वर्षौंसम्म पाउँदैनन् किसानले। जतिसुकै राजनीतिक परिवर्तन भए पनि जनताले प्रत्याभूति नगरेमा त्यसको अर्थ के? राजनीति त देशलाई समृद्ध गर्ने माध्यम होइन र? जनतालाई खुसी र सुखी राख्ने माध्यम पनि होइन र? जो सरकार आए पनि, जति क्रान्तिकारी नेता आए पनि गरिब किसान सधैँ पीडामा। अब उनीहरूका मुद्दा राष्ट्रिय मुद्दा बन्नुपर्दछ। यता सत्तासी नेपाली कांग्रेसको महाधिवेशनसँगै आरक्षण बारेको बहस फेरि सतहमा आएको छ। उद्योगपति, पूर्व मन्त्री, बहालवाला, मुख्यमन्त्री पनि आरक्षित कोटाबाट चुनावी प्रतिस्पर्धामा भाग लिए। यहाँ कुनै व्यक्ति विशेषको प्रश्न होइन, उनीहरू स्वाभाविक रूपमा त्यही समुदाय तथा क्षेत्रका हुन्। तर अवसर पाएका र सक्षम व्यक्तिहरू आरक्षणमा किन सामेल हुने भन्ने तार्किक बहस भने सुरु भएको छ। आरक्षण पछि परेको वर्ग, समुदाय, लिङ्गलाई मुलुकको मूलधारमा ल्याउनका लागि नै हो। तर मूलधारमै आइसकेका, क्षमता भइसकेका व्यक्तिहरूले नै आरक्षण कोटाबाट अवसर लिए, पछि परेकाहरूले अवसर पाउँदैनन्। कांग्रेस राजनीतिबाट उठेको यो मुद्दा राज्य सञ्चालनमा पनि आकर्षित हुन पुगेको छ। आरक्षण कसले लिने, कस्तो व्यक्तिहरूले पाउने भन्ने बहसलाई तार्किक निष्कर्षमा पुर्याउन सान्दर्भिक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कांग्रेसको सहमहामन्त्रीको नतिजामा संस्थापन पक्ष हावी। 8 जनामध्ये 6 जना संस्थापन पक्षका सहमहामन्त्री विजयी हुँदा पदाधिकारीमा समेत संस्थापन पक्षकै बाहुल्य। एमालेको अवरोधका कारण जनताका आवाज मुखरित हुने, संसद बन्धक बन्दै सभामुखले गल्ती सच्याउने वा राजीनामा गर्नुपर्ने एमालेको शर्त। सर्वदलीय बैठकमा गठबन्धनको ध्यान। आपसी समझदारी, सहकार्य यस्तो कुराहरूले बढी काम गर्ने हुनाले राष्ट्रिय सभाको उपनिर्वाचनको सबै सिट गठबन्धनले जित्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी। आगामी चुनावमा एमालेले असर भोग्नुपर्ने वरिष्ठ नेता खनालको टिप्पणी। जनतामाथि भयानक ठुलो धोका भयो। नेपाली क्रिकेटको विवादमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको चासो। कारबाहीको निर्णयले समस्या समाधान हुन नसक्ने भएकोले पुनर्विचार गर्नुपर्ने ज्ञानेन्द्र मल्लको अडान। देखिएका सबै समस्या हल गरौँ, खेलका लागि राम्रो वातावरण बनियोस्। र कोरोना संक्रमण देखिएपछि मिस वर्ल्ड 2021 प्रतियोगिता स्थगित। 17 प्रतियोगी सहित केही कर्मचारीमा संक्रमण पुष्टि। 90 दिनभित्र कार्यक्रम हुने आयोजकको भनाइ। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सहमहामन्त्रीको अन्तिम नतिजा सार्वजनिक भएको छ। यसअघि उपसभापतिमा संस्थापन पक्षको 1 र इतर पक्षको 1 जना निर्वाचित हुँदा महामन्त्रीमा 2 जना इतर पक्षको निर्वाचित भएका थिए। तर सहमहामन्त्रीको मत परिणामले भने फेरि पदाधिकारीमा संस्थापन पक्ष हावी भएको देखिएको छ। कुल 8 जना सहमहामन्त्री मध्ये 6 जना संस्थापन पक्षका विजयी भएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सहमहामन्त्रीको विभिन्न 8 क्लस्टरमा भएको निर्वाचनमा बिहीबारदेखि सुरु भएको मतगणनाबाट शुक्रबार अन्तिम नतिजा आएको छ। सहमहामन्त्रीमा सभापति शेरबहादुर देउवा पक्षका 6 जना निर्वाचित भएका छन् भने शेखर कोइराला पक्षबाट 2 जना निर्वाचित भएका हुन्। शुक्रबार गरिएको मतगणना अनुसार सहमहामन्त्रीको खस आर्यतर्फ किशोर सिंह राठौरले 2576, मुस्लिमतर्फ फर्मुल्लाह मन्सुरले 2776, थारूतर्फ उमाकान्त चौधरीले 2756 मत ल्याई विजयी भएका छन्। यता मधेसीतर्फ महेन्द्र यादवले 2026 मत र पिछडिएको क्षेत्रतर्फ बद्री पाण्डे 2411 मत सहित निर्वाचित भएका छन्। विजयी उम्मेद्वारहरूमध्ये राठौर, मन्सुर, चौधरी र यादव संस्थापन पक्षका हुन् भने पाण्डे इतर पक्षमा छन्। खस आर्यतर्फ राठौरले देवराज चालिसे, मुस्लिमतर्फ मन्सुरले शेख वकिललाई पराजित गरेका हुन्। त्यसैगरी पिछडिएको क्षेत्रतर्फ पाण्डेले कर्णाली प्रदेशका मुख्यमन्त्री समेत रहनुभएका जीवन बहादुर शाहीलाई पराजित गरेका छन्। यस्तै मधेसीतर्फ यादवले रञ्जित कर्ण र रामकृष्ण यादवलाई, थारूतर्फ खानेपानी मन्त्री चौधरीले तेजुलाल चौधरीलाई पराजित गरे। कांग्रेस सहमहामन्त्रीमा बिहीबार पनि 3 वटा क्लस्टरको नतिजा आएको हो। बिहीबार आएको नतिजा अनुसार सहमहामन्त्रीमा महिलातर्फ महालक्ष्मी उपाध्याय डिना, आदिवासी जनजातितर्फ भीष्मराज आङडम्बे र दलिततर्फ जीवन फरियार निर्वाचित भएका छन्। यसअघि सभापतिमा शेरबहादुर देउवा, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी भएका थिए। अहिलेसम्मको नतिजा अनुसार देउवासहित संस्थापन पक्षबाट 8 जना पदाधिकारी निर्वाचित भएका छन्। सहमहामन्त्रीको टुङ्गो लागेपछि कांग्रेस केन्द्रीय सदस्यको मतगणना जारी छ। सभापतिदेखि केन्द्रीय सदस्यसम्म 134 केन्द्रीय कार्य समितिका लागि सोमबार मतदान भएको थियो। सभापतिमा 51% नपुगेपछि मंगलबार पुनः मतदान गरिएको थियो। कांग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारीहरूमध्ये 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री निर्वाचित हुने व्यवस्था छ। कोषाध्यक्ष भने निर्वाचित केन्द्रीय सदस्यहरूमध्येबाट निर्वाचित हुने विधानको व्यवस्था छ। सरकारले कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिम पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने ऋण सहायता प्राप्त गर्न टोली गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो कुरा बताउनु भएको हो। उहाँका अनुसार विश्व बैंकबाट प्राप्त हुने 18 मिलियन अमेरिकी डलर थप ऋण सहायता प्राप्त गर्न टोली गठन गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभएको छ। कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन थप ऋण सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने। यस्तै शिक्षक सेवा आयोग 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने तथा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति पहिलो संशोधन अध्यादेश आदेश 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिसमा पूर्णप्रसाद पौडेल लगायत 29 जनालाई रु 23,20,000 क्षतिपूर्ति दिने निर्णय पनि गरिएको छ। निरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्णप्रसाद पौडेल समेतलाई 29 जना व्यक्तिहरूलाई रु 23,20,000 क्षतिपूर्ति उपलब्ध गराउने। बैठकले राष्ट्रिय युवा परिषदको उपाध्यक्ष नियुक्तिका लागि डाक्टर दामोदर रेग्मीको अध्यक्षतामा 3 सदस्यीय सिफारिस समिति पनि गठन गरेको छ। नेपाली सेनाका सहायक रथी डाक्टर अनुर कुमार नेउपानेलाई उपरथीमा बढुवा गरिएको छ। नेकपा एमालेले संसद अवरोध हटाउन सभामुख अग्निप्रसाद सापकोटालाई 2 वटा विकल्प दिएको छ। शुक्रबार केन्द्रीय कमिटी बैठकका निर्णयहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव शंकर पोखरेलले संसदको अवरोध हटाउन सभामुखसँग 2 वटा विकल्प भएको औल्याउनु भएको हो। सभामुखले एमालेले कारबाही गरेका माधव नेपाल सहित 14 सांसदको कारबाहीको सूचना टाँस्नुपर्ने वा गल्ती स्वीकार गरेर राजीनामा दिनुपर्ने महासचिव पोखरेलको भनाइ छ। उहाँले एमालेले कारबाही गरेका 14 जनालाई सँगै राखेर संसद अगाडि बढ्न नदिने अडान दोहोर्याउनु भएको छ। पार्टीका तर्फबाट कारबाही गरिएका सदस्यहरूलाई सभामुखले सूचना मात्रै प्रकाशित गर्नुपर्ने अधिकार प्राप्त गरेको सभामुखले अन्यथा गरेको कुराप्रति हाम्रो असहमति छ। अर्कोतर्फ चाहिँ निर्वाचन आयोगको प्रक्रियाप्रति पनि हाम्रो असहमति छ। यो सम्बन्धी आफूहरूले दायर गरेको मुद्दा अदालतमा विचाराधीन रहेको र फैसला जे आए पनि स्वीकार गरेर अघि बढ्ने पोखरेलले जिकिर गर्नुभएको छ।
एमालेको ध्यान अहिले संसदमा भएकोले अमेरिकी परियोजना एमसीसी बारे कुनै धारणा बनाइ नसकेको पनि उहाँले जानकारी दिनुभएको छ। सत्तारूढ दल र विपक्षी दल बीचको टकरावका कारण लामो समयदेखि संसद बन्धक बनेको छ। संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने नारा लगाएकै भरमा सत्ताको बागडोर सम्हाल्न आएको गठबन्धन सरकार पनि संसदप्रति अनुदार देखिन्छ। यता दुई पटक प्रतिनिधि सभा विघटन गरेको विपक्षी दल पनि संसदलाई जसरी भए पनि प्रभावकारी बन्न नदिने रणनीतिमा छ। यस्तो अवस्थामा जनताको आवाज मुखरित हुने थलो संसद सत्तामा बसेर भत्ता पचाउने माध्यम मात्र बन्दै गएको छ। एक रिपोर्ट। संघीय संसदको दुवै सदनमा सत्तारूढ दल र विपक्षी दलको लुकामारीका कारण 9औं अधिवेशन प्रभावकारी बन्न सकेन। 10औं अधिवेशन सुरु भइसक्दा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोधलाई जारी नै राखेको छ। खास गरी पार्टी विभाजनका लागि महत्वपूर्ण भूमिका खेलेका नेकपा एकीकृत समाजवादीका सांसदलाई बर्खास्त गर्नुपर्ने उसको माग छ। तर सभामुख अग्निप्रसाद सापकोटाले ती सांसदलाई कारबाही गर्न तदारुकता दिएनन्। यस्तो अवस्थामा जसरी पनि संसदलाई प्रभावकारी बन्न नदिने एमालेको रणनीति देखिन्छ। सभामुखले गरेको व्यवहार हामीलाई असाध्यै आपत्तिजनक लाग्यो। सभामुख एउटा यस्तो मर्यादित पद हो जो नेपालको संविधानले गरेको व्यवस्था अनुसार 5औं वरियताको ठुलो पद पनि हो र त्यो त्यत्तिकै जिम्मेवार पनि छ, गरिमामय पनि छ। उहाँले मार्ग प्रशस्त गर्नुपर्छ। सभामुखले त्यो कुर्सीमा बसेर यतिको पूर्वाग्रह सान्न मिल्दैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक प्रतिनिधि सभा विघटन गरेका थिए। उक्त निर्णयलाई सर्वोच्च अदालतले उल्टाइदिएको थियो। सर्वोच्च अदालतको आदेशको बलमा शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो। तर विपक्षी दलको निरन्तरको अवरोधका कारण संसद प्रभावकारी रूपमा अगाडि बढ्न सकेन। सत्तारूढ दल भने नेकपा एमाले आफूले गरेको प्रतिनिधि सभा विघटन सही थियो भन्ने प्रमाणित गर्न खोजेकाले समस्या भइरहेको बताइरहेको छ। संसद सञ्चालन भनेको अब सत्ता पक्ष विपक्ष र सबै दलहरूको आपसी सहमतिको आधारमा सदन सञ्चालन हुने कुरा हो। तर अब सदन चाहिँ अब अवरुद्ध गरिरहेको अवस्था छ। सदन अवरुद्ध गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ प्रतिपक्षले सदन अवरुद्ध गरिरहेको हुनाले गएको अधिवेशनमा पनि चाहिँ बिजनेसहरू खासै केही पनि अगाडि बढ्न सकेन। संघीय संसद सचिवालयले बैठक सञ्चालनका लागि तयारी अवस्थामा रहे पनि राजनैतिक दलहरूबीच कुरा मिल्न नसक्दा समस्या परेको जनाएको छ। बैठक सञ्चालन गर्ने कुरामा प्राविधिक हिसाबले कुनै समस्याहरू छैनन्। तर अब राजनैतिक रूपमा एजेन्डा तय गर्ने कुराहरूमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बिचमा आपसी समझदारी सहकार्य यस्तो कुराहरूले बढी काम गर्ने हुनाले त्यहाँ भएका असमझदारीका कुराहरूले गर्दा अहिले पनि यो हाउस कल भइसकेपछि अस्तिको गएको 28 गतेको हाउसमा पनि अब प्रमुख प्रतिपक्षी दलले चाहिँ असन्तुष्टि जनाएर नाराबाजी गरेको यहाँलाई थाहा छँदैछ। लामो समय संसद बन्धक भएको भन्दै यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सर्वदलीय बैठक बोलाउने विषयमा छलफल भएको छ। तर यसबारे ठोस निर्णय हुन सकेको छैन। पछिल्लो समय संसद विरोध गर्ने थलोमा सीमित हुँदा यसले मुलुकका लागि आवश्यक कानून निर्माण गर्न सकेको छैन, जसका कारण नागरिकता सम्बन्धी विधेयक, लोकसेवा सम्बन्धी विधेयक र प्रहरी सम्बन्धी विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू त्यतिकै थन्किएर बसेका छन्। सोही कारण यो अवरोध हटाउन सम्बन्धित पक्षले सार्थक पहल गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा सरोज बस्यालको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री देउवालाई भेट्न अध्यक्ष दाहाल बालुटार स्थित प्रधानमन्त्री निवास पुग्नु भएको हो। भेटवार्तामा संसदमा देखिएको राजनीतिक गतिरोध अन्त्यका विषयमा छलफल भएको बताइएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल एमाले निरन्तर अवरोध गरिरहेको छ, जसले गर्दा सरकारले विभिन्न विधेयक प्रस्तुत गर्न सकेको छैन। यसै क्रममा संसदलाई अगाडि बढाउन छलफल भएको बताइएको छ। संसदमा भइरहेको अवरोध हटाउन र एमसीसी लगायतका विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाएर अघि बढ्ने विषयमा समेत वार्तामा सहमति भएको छ। छलफल अनुसार प्रधानमन्त्री देउवाले प्रतिनिधि सभाको पुस 6 गते बस्न लागेको बैठक अघि नै सर्वदलीय बैठक बोलाउने तयारी भएको प्रचण्डको सचिवालयले जनाएको छ। यसका साथै अध्यक्ष प्रचण्डले क्यानले 4 खेलाडीलाई गरेको कारबाहीको बारेमा प्रधानमन्त्री देउवाको ध्यान आकर्षण समेत गराउनु भएको छ।
भेटवार्तापछि प्रधानमन्त्री देउवाले क्यानका अध्यक्ष चतुरबहादुर चन्दसँग टेलिफोन मार्फत कारबाहीका विषयमा जानकारी लिइसक्नु भएको छ। क्यानको बुधबार बसेको बैठकले कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित सोमपाल कामी र कमल सिंह ऐरीलाई कारबाही गर्ने निर्णय गरेको थियो। तर क्यानको यो निर्णयको चौतर्फी आलोचना भइरहेको छ भने क्यानका पदाधिकारीहरू बीच नै यस विषयमा मत भिन्नता रहेको छ। हामी निरन्तर न्यूजमा छौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अब हुने राष्ट्रिय सभा र उपनिर्वाचनको सबै सिट गठबन्धनले जित्ने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा अखिल किसान महासंघको समन्वयमा आयोजित कार्यक्रममा बोल्दै नेपालले राष्ट्रिय सभाको जम्मै सिट जित्ने र उपनिर्वाचन भए पनि सबै सिट गठबन्धनले नै जित्ने बताउनु भएको हो। यस्तै नेपालले वैशाखमा स्थानीय तहको निर्वाचन जित्ने समेत दावी गर्नुभयो। उहाँले सबै खाली निर्वाचनमा जित्नको लागि तयारी गर्न कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। 35,031 जनाको चुनाव हुनेछ। यी सबै चिजको निम्ति हामीले तयारी गर्नुपर्छ। तपाईहरु आफ्नो आफ्नो गाउँ ठाउँमा त्यहाँका जनताको माझमा बिज्नुहोस्, उनीहरूलाई पनि एकताबद्ध बनाउनुहोस्, उनीहरूलाई पनि आफूमा समेट्नुहोस्। त्यस्तै अध्यक्ष नेपालले कृषिमा नयाँ प्रविधिलाई उपयोग गर्दै उत्पादनमुखी बनाउनु पर्ने धारणा राख्नुभयो। सहकारीको अधिकतम प्रयोगमा पनि उहाँले जोड दिनुभयो। कार्यक्रममा विभिन्न स्थानका किसानहरूलाई सम्मान गरिएको थियो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले अबको निर्वाचनमा केपी ओलीले झापाको आफ्नै निर्वाचन क्षेत्रमा पनि जित्न नसक्ने दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा नेकपा एकीकृत समाजवादी काठमाडौँ महानगर कमिटीले आयोजना गरेको कार्यक्रममा खनालले ओलीले मुलुक र जनतामाथि घात गरेको भन्दै अबको निर्वाचनमा झापाबाट पनि चुनाव जित्न नसक्ने दावी गर्नुभएको हो। खनालले अबको निर्वाचनमा आफ्नो पार्टीको जितलाई कसैले रोक्न नसक्ने तर्क समेत गर्नुभयो। सबै भावनाहरूलाई कुल्चिएर, पार्टीका नीति र सिद्धान्तहरूलाई कुल्चिएर हामीले जुन चुनावमा घोषणापत्र अगाडि सारेका थियौँ त्यो घोषणापत्रका भावनाहरूलाई समेत कुल्चिएर केपी ओली पुरै पुँजीवादको दिशामा, दक्षिणपन्थी अवसरवादको दिशामा लागे। त्यसले गर्दाखेरि जनतामाथि भयानक ठुलो धोका भयो, पार्टीमाथि पनि धोका भयो, यो राष्ट्रमाथि पनि धोका भयो। कमेडहरू कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्ता एकीकृत समाजवादीमा प्रवेश गरेका थिए। नेकपा माओवादी केन्द्र प्रदेश 2 को प्रथम अधिवेशनको बन्द सत्र शनिबार लालबन्दीमा हुने भएको छ। यही मङ्सिर 25 गते देशभरका सबै प्रदेशहरूमा एकैसाथ सुरु भएको प्रदेश अधिवेशनको बन्द सत्र शनिबार सर्लाहीको लालबन्दी नगरपालिका 7 मा हुने भएको हो। बन्द सत्रले 9 पदाधिकारी सहित 271 सदस्य प्रदेश कमिटी र करिब 120 जना केन्द्रीय सम्मेलन प्रतिनिधि चयन गर्ने भएको छ। माओवादी केन्द्रले प्रदेशका केही स्थानीय निकायहरूमा अझै नेतृत्व टुङ्ग्याउन सकेको छैन। शनिबार हुने बन्द सत्रबाट सकेसम्म सहमतिमै प्रदेश कमिटी चयन गर्ने प्रयास भइरहेको बताइएको छ। शनिबार हुने प्रदेश 2 को प्रदेश अधिवेशनको बन्द सत्रलाई लक्षित गरी माओवादी केन्द्रले लालबन्दी बजारमा स्वागत द्वार निर्माणसँगै बजारैभरि पार्टीको झण्डाले सजाएको छ। माओवादी केन्द्रको राष्ट्रिय अधिवेशन यही पुस 11, 12 र 13 गते काठमाडौँमा गर्ने तय भएको छ। केन्द्रीय महाधिवेशन अघि नै वडा, गाउँ, नगर, जिल्ला तथा प्रदेशको अधिवेशन सक्नुपर्ने भएकाले नेताहरू अधिवेशनमा व्यस्त रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले झुटो कुरा गरेर भ्रम छर्न नपाइने टिप्पणी गर्नुभएको छ। शुक्रबार भैरवामा आयोजित कार्यक्रममा मन्त्री पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै सो टिप्पणी गर्नुभएको हो। उहाँले पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डले 5 बुँदे सहमति गरेको भन्दै ओलीले झुटो बोलेको आरोप लगाउनुभयो। उहाँले यस विषयमा ओलीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने पनि बताउनुभयो। कमरेड प्रचण्डको नेतृत्वमा गणतन्त्र ल्याउने आन्दोलन चलिरहेको बेलामा जति बेला 60 सालको प्रसङ्ग उहाँले उठाइरहनु भएको छ, नेपालमा सशस्त्र जनयुद्ध थियो, राजतन्त्रका विरुद्धमा जनताको ठुलो पन्थी आन्दोलनमा थियो, त्यो बेला केपी ओली कहाँ हुनुहुन्थ्यो? मन्त्री पौडेलले निकट भविष्यमा माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउने दावी समेत गर्नुभएको छ।
फेरि एकपटक माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउने संकल्प गरेर अघि बढेको उहाँको भनाइ छ। रूपन्देहीको लुम्बिनी स्थित बस पार्कमा रहेका पसलहरूमा आगलागी भएको छ। आगलागीबाट टिनको छाप्राबाट बनाइएका 10वटा पसल जरेर नष्ट भएका छन् भने 2वटामा क्षति पुगेको छ। गैराती करिब 2 बजेबाट 81 आगलागी भएको प्रहरीले जनाएको छ। समयमै दमकल नआउँदा 1.5 घण्टापछि मात्रै आगो नियन्त्रणमा आएको थियो। प्रहरी प्रशासन स्थानीय तहलाई खबर गर्दा समेत समयमै दमकल नपठाउँदा ठूलो क्षति बिहोर्नु परेको पीडितहरूको गुनासो छ। डेढ़ बजे आग लागि भएको 3 बजे दमकल पठाए र त्यसपछि लगभग आधी घण्टा पौना घण्टा पछि भैरवा जिल्लाबाट एउटा दमकल आयो। आगो निभिसकेपछि हामी यहाँबाट सुरक्षा पाउने कोबाट, हामी स्थानीय निकायबाट कि लुम्बिनी विकास कोषबाट कि प्रदेश सरकार कि सङ्घ सरकारबाट हामी कोसँग गुहार गर्न जाउँ र कोसँग हामी सहयोगको अपेक्षा गरौँ। समयमा दमकल यदि आइदिएको थियो भने केही बस्थ्यो कि भन्ने आशा थियो। तपाईँको 1 घण्टा फोन गरेको 1 घण्टामा दमकल आएको। आगो जब नियन्त्रण गरिसकेको थियो यहीँको स्थानीयले आगो नियन्त्रण गरिसकेपछि दमकल आयो। त्यसको के काम? यो प्रशासन, यहाँ लुम्बिनी विकास कोषले अहिलेसम्म जानकारी लिएको छैन कि हामीलाई यहाँ यस्तो भएको छ, यत्रो पसलहरू चाहिँ यसरी नष्ट भएको छ, यति क्षति भएको छ। विकास कोष आएर एउटा जानकारी ल्याएको छैन। यहाँ आगलागी हुनुको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। बस पार्कको छेउछाउमा टहरा बनाएर लुम्बिनी विकास कोषले भाडामा लगाएको छ। यहाँ करिब 3 दर्जन टहरामा फलफूल, माला तथा अन्य विभिन्न व्यवसाय सञ्चालनमा छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न क्षेत्रमा कर्जा प्रवाह गर्दै आएका छन्। यी कर्जाको उपयोग उत्पादन लगायतका क्षेत्रमा हुनुपर्ने गरी राष्ट्र बैंकले नीति बनाउँदै आएको छ। तर चालू आर्थिक वर्षको पहिलो 4 महिनामा उपभोग कर्जामा बैंकहरूको लगानी केन्द्रित भएको पाइएको छ। यो अवधिमा उपभोग कर्जामा 7 गुणाले वृद्धि हुँदा यसको असर बैंकिङ तरलता र समग्र अर्थतन्त्रमा नै पर्ने खतरा बढेको छ। एक रिपोर्ट। गत आर्थिक वर्षको 4 महिनामा 1 खर्ब रुपैयाँ कर्जा लगानी उपभोग क्षेत्रमा रहे पनि हाल यो आँकडा ह्वात्तै माथितर्फ उकालो लागेको छ। यो अवधिमा उपभोग कर्जा 7 गुणाले वृद्धि भएको हो। गत आर्थिक वर्षको तुलनामा 626% बढ्दै 7 खर्ब 30 अर्ब रुपैयाँ बराबरको कर्जा प्रवाह भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरिरहेको आक्रामक कर्जा लगानीले तुलनात्मक रूपमा अनुत्पादक क्षेत्रमा धेरै लगानी भइरहेको मात्र छैन, यस आर्थिक वर्षका लागि तोकिएको भन्दा अधिक कर्जा विस्तार हुने सम्भावना बढेको छ। अनुत्पादक क्षेत्रमा यसरी कर्जा प्रवाह अत्यधिक हुँदा यसले समग्र ब्याङ्किङ तरलता व्यवस्थापनलाई नै चुनौती दिएको विज्ञको भनाइ छ। उपभोग कर्जाले चाहिँ नि धेरै असर गर्छ र समयमै ब्याङ्कमा पैसा पनि जाँदैन र यसले पुँजीगत वस्तुहरूमा खर्च गर्नुपर्नेमा त्यो नहुँदाखेरि उद्योग व्यवसायहरूमा पनि यसको असर पर्ने भए हुनाले हाम्रो अत्यधिक उपभोग कर्जामा जाँदाखेरि चाहिँ नि आयातलाई प्रतिस्थापन गर्नुपर्ने आउँदो दिन जरुरी छ। ब्याङ्कहरूले जथाभावी कर्जा प्रवाह गर्दा अनुत्पादक क्षेत्रमा कर्जा केन्द्रित भएको हो। फलस्वरूप निर्माण क्षेत्रमा जाने कर्जा भने ह्वात्तै घटेको छ। यता उत्पादनमूलक क्षेत्रमा जाने कर्जा 28%ले बढेको छ। निर्माण क्षेत्रमा जाने कर्जा भने 1 खर्ब 23 अर्बले घटेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको हो। व्यक्तिगतको लागि लिने भेहिकल यातायात यो चाहिँ साधनको लागि लिने कर्जा पनि वात्तै बढेको देखिन्छ र होम लोन 1.5 करोड भन्दा मुनिको जुन व्यक्तिगत होम लोनको रूपमा लिइन्छ, रियल इस्टेटमा लिइन्छ, यो शीर्षकमा पनि कर्जा विस्तार भएको कारणले यो वर्षको पहिलो 4 महिनामा वात्तै उपभोगजन्य कर्जा बढेको हो जस्तो मलाई लाग्छ। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाहलाई तीव्र बनाएका छन्। तर यसरी प्रवाह हुने कर्जा उत्पादनमूलक क्षेत्रमा भए यसले अर्थतन्त्रलाई सकारात्मक बनाउने सम्भावना हुने थियो। तर ब्याङ्कहरू नाफा केन्द्रित भई जथाभावी कर्जा प्रवाह गर्दा यसले समस्या आउनेतर्फ विज्ञले सचेत गराएका छन्। यस्तै अवस्थाले समग्र अर्थतन्त्र प्रभावित हुने भएकोले नियामक निकाय समेत यसलाई सुधार गर्नतर्फ सचेत हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। अंग्रेजी नयाँ वर्ष 2022 को अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीमा
लुम्बिनी सांस्कृतिक तथा 8औं सडक खाना महोत्सव हुने भएको छ। लुम्बिनी होटल सङ्घको आयोजनामा लुम्बिनीको महिलबारमा पुस 16 र 17 गते खाना महोत्सव हुने आयोजकले जनाएको छ। गत वर्षहरूकै महोत्सवलाई निरन्तरता दिने गरी अहिले थप परिष्कृत र सावधानी अपनाउँदै महोत्सव गरेले लुम्बिनी होटल सङ्घले जनाएको छ। सडक खाना महोत्सवमा बौद्धकालीन परिकारदेखि स्थानीय स्तरमा पाइने तथा तारे होटलहरूको परिकार पर्यटकले एकै स्थानमा स्वाद लिन पाउने आयोजकको दाबी छ। घुम्ने बाहेक मात्र होइन कि त्यो गेस्टहरू चाहिँ सबै लुम्बिनी नै स्टे गर्नु भनेर नै हामी सबै त्यसमा रेट कुनै पनि नगरिकन एकदम सक्दो सस्तोभन्दा सस्तो नै रेट दिन खोजिरहेको छ। विशेष गरी स्थानीय स्तरमा रहेका थारू, मुस्लिम, मधेसी समुदायहरूको परिकारका साथै लुम्बिनीमा रहेका तारे होटल कसाई, बुद्धमाया गार्डन, होके होटलहरूको परिकारहरू न्यून मूल्यमा उपलब्ध गराउने आयोजकले दावी गरेका छन्। महोत्सवमा भारतीय पर्यटकको आगमन राम्रो हुने अपेक्षा गरिएको छ। यस्तै स्वदेशी सहित तेस्रो मुलुकहरूलाई पनि प्राथमिकतामा राखिएको छ। मुगुको छायानाथ रारा नगरपालिकाका विभिन्न बस्तीहरू सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गरिएका छन्। पालिकाको देवाडा, नाउर, झापागाडा र चैन बस्ती सुरक्षित खानेपानी युक्त समुदाय घोषणा भएका हुन्। ती बस्तीहरूमा एक घर एक धारा निर्माण गरिएपछि पानी शुद्धताको परीक्षण गर्दा शुद्ध पाएपछि सो घोषणा गरिएको हो। एक रिपोर्ट। सधैँ पानीको हाहाकार भोग्न बाध्य मुगुको छायानाथ रारा नगरपालिका अन्तर्गतका समुदायको खानेपानीको समस्या समाधान भएको छ। लामो समयदेखि थोरै पानी लिन धेरै समय बिताउन बाध्य यस क्षेत्रका समुदायको 95 घरधुरीमा शुद्ध खानेपानीको सुविधा पुर्याएसँगै यस समुदायलाई सुरक्षित खानेपानी युक्त समुदाय घोषणा गरिएको छ। विगतमा खानेपानीको लागि घण्टौँको बाटो हिँडेर खोला र नालाको पानी उपभोग गर्न बाध्य यस क्षेत्रका बासिन्दाहरूको हरेक घरघरमा धारा निर्माण भएसँगै निकै सहज भएको स्थानीय बताउँछन्। यो बस्तीमा खाने पानी नै थिएन। हामी 2 खोला पारी तरेर जानु पर्थ्यो चैत वैशाखको सिजनमा। अनि एउटा सानो पुल यहीँ थियो, त्यहाँ परेको हुन्थ्यो। बडा समस्या थियो विद्यार्थी भाइ बहिनीहरूलाई अथवा हामीहरूलाई बुढापाका खोला तरेर पारी जानुपर्ने, पारीबाट गाडी ल्याउनु डर थियो। अहिले यो खानेपानी आएदेखि हामीलाई धेरै सहज भएको छ। धेरै सुविधा भयो हामीसँग खानेपानी। उहिले खोला नाला पानी खायौँ, मुलुका गु पनि पानी हो भने पियौँ। अहिले हामीसँग धेरै सुविधा छ। स्नानको लागि सुविधा, पिउनको लागि सुविधा छ। हामीसँग धेरै सुविधा भएको छ। नगरपालिकाका 14 वडाका विभिन्न बस्तीहरूमध्ये सबैभन्दा बढी खानेपानीको समस्या भएका बस्तीहरूमा धारा निर्माण गरिएको हो। धारा निर्माण गरिएको 1 वर्षसम्म नियमित खानेपानी सञ्चालनमा आएपछि 3 पटकसम्म पानीको परीक्षण गर्दा शुद्ध रहेको पाइएपछि सुरक्षित खानेपानी युक्त गाउँ घोषणा गरिएको बताइएको छ। आधा घण्टाको समय लिएर हामी चाहिँ यहाँदेखि चाहिँदो खोलामा गएर लाइन लाग्नुपर्ने, विभिन्न चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई समय खेर जाने, बालबालिकाले पढ्ने समय खेर जाने विभिन्न यावत समस्याहरू थियो यहाँहरूको। त्यो समस्यालाई मध्यनजर गरेर जुन छाना नगरपालिकाले एउटा चाहिँ यहाँ खानेपानी बनाउनुपर्छ भन्ने एउटा उठान गर्यो। त्यसमा हामीले पनि हाम्रो संस्थाबाट एउटा साथ समर्थन गरेर जुन आरबिटीभन्दा तलको सबै काम हामीले चाहिँ यहाँलाई गराइदिएका छौँ। शुद्ध खानेपानीको पहुँचसँगै अन्य पूर्वाधार विकासलाई पनि अगाडि बढाइएको हुँदा जिल्लाकै नमुना स्थानीय तह बनाइने जनप्रतिनिधिले बताएका छन्। सो जिल्लाका अझै थुप्रै स्थानमा पानीको समस्या कायमै छ। सोही कारण पानीको समस्या समाधानका लागि थप पहल गर्न सके यस्तो समस्या भोग्नुपर्ने बाध्यताको अन्त्य हुने सक्ने। सोही कारण पानीको समस्या समाधानका लागि थप पहल गर्न सके यस्तो समस्या भोग्नुपर्ने बाध्यताको अन्त्य हुन सक्ने थियो। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब हेल्थ न्युज। स्वास्थ्य अनुसन्धान परिषदले सार्वजनिक गरेको रिपोर्ट अनुसार नेपालमा ओमिक्रोन समुदायमा स्तरमा नपुगे पनि त्यसको सम्भावना भने बढ्दो छ। विदेशबाट आएका 2 जना बाहेकमा ओमिक्रोन भेरिएन्ट नेपालमा पुष्टि भएको छैन। नमुना परीक्षणमा नेपालमा डेल्टा भेरिएन्ट बढी देखिएको छ। युरोपेली देशहरूमा ओमिक्रोनको संक्रमण तीव्र बन्दै गएको छ। छिमेकी मुलुक भारतमा पनि संक्रमण बढ्दो छ। कोरोनाको तेस्रो लहर छिट्टै आउने प्रक्षेपण गर्दै नेपालमा सतर्कता, पूर्व तयारी र सावधानी अपनाउन विज्ञहरूले सुझाएका छन्। एक रिपोर्ट।
नेपालमा 2000 भन्दा बढी नमुनाको जीन सिक्वेन्सिङ गर्दा अधिकांशमा कोरोनाको पुरानो भेरिएन्ट डेल्टा नै देखिएको छ। तथापि विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ कन्सर्नमा राखेको सबै भेरिएन्ट नेपालमा देखा परिसकेको छ। युरोपेली मुलुकमा तीव्र र भारतमा सुस्त गतिमा ओमिक्रोन फैलिरहेको छ। नेपालको समुदाय स्तरमै पुगिसकेको विज्ञहरूको आशंका भए पनि वास्तविकता त्यस्तो देखिएन। सम्भावित जोखिमलाई ध्यान दिएर जीन सिक्वेन्सिङ क्रम बढाइएको छ। पछिल्ला परीक्षणहरूका रिपोर्ट अझै आउन बाँकी नै छ। पास भइसकेपछि चाहिँ अब डिएनएको सिक्वेन्सिङ गर्ने एउटा भाइरसको वा SARS-CoV-2 कोभिड-19 को सिक्वेन्सिङ गर्ने काम चाहिँ सुरु हुन्छ। सिक्वेन्सिङ गर्ने बेलामा हामीले एउटा लाइब्रेरी प्रिपरेसन भन्ने स्टेप हुन्छ। त्यो भनेको चाहिँ मसिनले रिड गर्न सक्ने फर्मेटमा डिएनए आरएनएलाई चाहिँ चेन्ज गरिन्छ। नयाँ भेरिएन्ट ओमिक्रोन आएसँगै सर्वाधिक पीडामा बेलायत छ। बेलायतमा बिहिबार एकै दिन सर्वाधिक 83,000 भन्दा बढीमा कोरोना पुष्टि भएको छ। युरोपको परिदृश्य हेर्दा नेपालमा पनि फेरि एकपटक महामारीले उच्च रूप लिने प्रक्षेपण भएको छ। अत्यधिक संक्रामक मानिएको ओमिक्रोन भेरिएन्टको सामना गर्न नेपालले आवश्यक तयारी गर्नुपर्नेमा विज्ञले जोड दिएका छन्। यो कोभिडसँग डिल गर्न चाहिँ म्यानेजमेन्ट आस्पेक्टको कुरा यहाँको थोरै यस्तो जसले पहिला यसरी काम गरेर भोगेको मान्छेहरूसँग बसेर यो गर्न सक्ने कुराहरू लाइक माइग्रेट एक्सपिरियन्सहरूलाई चाइनाको एक्सपिरियन्स चाइनाले किन सुरुमा भयो त्यसपछि अहिलेसम्म त्यति धेरै किन सुनियो के गरिरहेको छ उनीहरूले जब प्रश्न गर्दाखेरि चाहिँ हरेक वेबहरूबाट उनीहरू बचिरहेको छ। यो कुराहरू पनि त्यतिकै जरुरी हो जस्तो लाग्छ मलाई। पछिल्लो अध्ययनले कोरोनाको डेल्टा भन्दा ओमिक्रोन भेरिएन्ट तीव्र फैलिने भए पनि मानव स्वास्थ्यका लागि धेरै घातक देखाएको छैन। युनिभर्सिटी अफ हङकङको अध्ययनले डेल्टा भेरिएन्टको दाँजोमा ओमिक्रोनले फोक्सोमा कम असर गरेको छ। बेलायतमा अस्पताल भर्ना भएका कोरोना संक्रमित अधिकांशले खोप लगाएका छैनन्, तर पनि अघिल्ला भेरिएन्ट भन्दा मृत्युदर कम देखिएको छ। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। नेपालमा शुक्रबार थप 274 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7,691 PCR परीक्षणका क्रममा 269 जना र 1,325 एन्टिजेन परीक्षणका क्रममा 5 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,21,347 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,570 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। त्यस्तै थप 270 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,08,353 संक्रमित निको भएका छन्। हाल नेपालमा 5,522 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। चालू आर्थिक वर्षको पहिलो 4 महिनामा विदेशी विनिमय सञ्चितमा वात्तै घटेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनले नेपालको विदेशी मुद्रा घटेको र यसले आर्थिक स्थिति अत्यन्त कमजोर बिन्दुमा पुगेको संकेत गरिरहेको छ। यो अवस्थालाई बेलैमा सम्बोधन गर्न नसके यसले समग्र मुलुक आर्थिक सङ्कटमा आउनेतर्फ विज्ञले सचेत गराएका छन्, तर सरकार भने यसतर्फ उदासीन देखिएको छ। एक रिपोर्ट। आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिना अर्थात् साउनदेखि कार्तिकसम्ममा नेपालको विदेशी विनिमय सञ्चितमा 11% कमी आएको छ। 2078 सालको कार्तिक मसान्तसम्ममा 12 खर्ब 44 अर्ब 85 करोड रुपैयाँको विदेशी विनिमय सञ्चित कायम भएको हो। चालू आर्थिक वर्षको पहिलो 4 महिनाको आयातलाई आधार मान्दा बैंकिङ प्रणालीसँग 8 महिनाको वस्तु आयात गर्ने सञ्चित मात्र रहेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक तथ्याङ्कले अर्थतन्त्र कमजोर बिन्दुतर्फ गइरहेको संकेत गरेको हो। यो अवस्थाले मुलुकको क्रय शक्तिमा कमी आउने र यसले आर्थिक संकटतर्फ डोर्याइरहेको भन्दै विज्ञले चिन्ता व्यक्त गरेका छन्। हामीले चाहिने कुरा खाद्यान्नदेखि लिएर सबै आयात गरिरहेका छौँ। हामीले आन्तरिक उत्पादन बढाउँदैनौँ भने त हामीले ल्याएनौँ भने के गरी खान्छौँ? हामीले पाठ पूर्जा ल्याएनौँ भनेदेखि मेसिनरी कसरी ल्याएनौँ भने हाम्रा परियोजना कसरी चल्छन्? हाम्रा चाहिने
यहाँ उहरू कसरी चल्छन् भन्ने अवस्था छ। यो अवधिमा रेमिट्यान्स 7%ले घट्नु र आयात 61%ले बढेकाले पनि विदेशी मुद्रा सञ्चितमा कमी आएको देखिन्छ। सोही कारण यसलाई न्यूनीकरण गर्नुपर्ने तर्फ विज्ञले सुझाव दिएका छन्। यसका लागि कृषिजन्य सामग्रीको आयातलाई रोक्नुपर्ने, विप्रेषणलाई औपचारिक मार्गबाट मात्र भित्र्याउनु पर्ने लगायतका सुझाव छन्। यस्ता गतिविधिले विदेशी विनिमय सञ्चितलाई सन्तुलन राख्ने काम गर्न ढिलो गर्न नहुनेमा विज्ञको जोड छ। उद्योगी व्यवसायीहरूलाई अलिकति केही सहुलियत दिएर भए पनि तपाईको अटोमोबाइल हैन उद्योगलाई त्यस्तै डिजिटल हैन डिजिटलाइजेसन उद्योगलाई चाहिँ प्रश्रय दिने हो भने यी कुराहरुमा चाहिँ कमी आउँछ भने अर्कोतिर कृषि उत्पादन र यसको प्रवर्धनलाई पनि तपाईको प्राथमिकता दिनु पर्यो र अहिले जति चाहिँ कृषि उत्पादन भएको छ यसको सप्लाई चेनलाई चुस्त दुरुस्त बनायो भने तपाईको यो आयात चाहिँ रोकिन्छ। पछिल्लो समय सरकारले आर्थिक सूचाङ्कमा आइरहेको समस्यालाई व्यवस्था गरेकाले समस्या जटिल बन्दै गएको छ। राष्ट्र बैंकको तथ्याङ्कले समस्या औल्याइरहे पनि यसलाई सम्बोधन गर्ने विषयमा सरकार उदासीन देखिँदा अवस्था खराब बन्दै गएको हो। यी र यस्ता समस्यालाई बेलैमा समाधान नगरेमा यसले समग्र मुलुकको अर्थतन्त्रलाई असर पार्छ भन्ने तथ्यलाई व्यवस्था गर्नै नमिल्ने भएकाले बेलैमा सचेतना अपनाउन आवश्यक छ। चालू आर्थिक वर्षमा पुँजीगत खर्चमा 6.5% को मात्रै सुधार भएको छ। आर्थिक वर्ष 2078-79 मा कुल पुँजीगत खर्च मध्ये 28 अर्ब 40 करोड रुपैयाँ मात्र खर्च भएको हो। यो वर्षको लक्षित पुँजीगत खर्च भने 4 खर्ब 39 अर्ब रुपैयाँ रहेको छ। चालू खर्चतर्फ भने 31% को लक्ष्य हासिल गरेको छ। यस अवधिमा 3 खर्ब 17 अर्ब रुपैयाँको चालू खर्च भएको छ। लक्षित चालू खर्च भने 10 अर्ब 3 अर्ब रुपैयाँको रहेको छ। समीक्षा अवधिमा राजस्वको 35% लक्ष्य हासिल गरेको छ। यो अवधिमा 4 खर्ब 12 अर्ब रुपैयाँको राजस्व सङ्कलन गरेको हो। राजस्वको लक्ष्य भने 11 खर्ब 80 अर्ब रहेको छ। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको 10 महिना पूरा भएको छ। यो अवधिमा पुस 1 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालमा करिब 1 करोड 79 लाख 18 हजार डोज खोप अनुदानमा प्राप्त भएका छन्। साथै सबै प्रकारका खोप गरी कुल 3 करोड 54 लाख 66 हजार 980 डोज खोप नेपालमा ल्याइएको छ, जसमा 1 करोड 55 लाख 49 हजार डोज खोप सरकारले खरिद गरेको हो। हालसम्म कोभिसिल्ड, एस्ट्रोजेनेका, भेरोसेल, जोन्सन एन्ड जोन्सन, फाइजर, मोडेर्ना गरी 6 प्रकारका कोभिड खोप आएका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा मसिद्र र सङ्कटाले बराबरी खेलेका छन्। शुक्रबार दशरथ रङ्गशालामा भएको खेलमा मसिद्र र सङ्कटाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। खेलमा आक्रामक देखिएका दुवै टिमले गोल गर्न भने सकेनन्। बराबरीसँगै शीर्ष स्थानको मसिद्रले तालिकामा 11 अङ्क जोडेको छ र दोस्रो स्थानको मनाङसँग 1 अङ्कको अग्रता लिएको छ। सङ्कटा 9 अङ्क जोड्दै शीर्ष 4 मा उक्लिएको छ। यसअघि शुक्रबार नै भएको खेलमा त्रिभुवन आर्मी फुटबल क्लब र साधोबाटो युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। दुवै टोलीले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलमा भने आर्मीले सुरुवाती अग्रता लिएको थियो। आर्मीले खेलको 10औं मिनेटमा अग्रता बनाएको थियो। दिनेश हेन्जनले पेनाल्टी बक्सबाट गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाए। साधोबाटोका मार्टिन्स अजाईले 16औं मिनेटमा गोल गर्दै खेललाई बराबरीमा ल्याए। बराबरीसँगै आर्मीको 5 खेलबाट 9 अङ्क भएको छ भने साधोबाटोले 8 अङ्क जोडेको छ। नेपाल क्रिकेट संघसँगको विवाद उत्कर्षमा पुगिरहेका बेला क्रिकेटरले पत्रकार सम्मेलन गरेका छन्।
पछिल्लो समय ज्ञानेन्द्र मल्ल सहित 4 खेलाडीलाई कारबाही गर्ने क्यानको निर्णयमा राजनीतिज्ञदेखि आम जनमानसको ध्यान केन्द्रित भइरहेका बीच खेलाडीले आफ्नो भनाई सार्वजनिक गरेका हुन्। क्रिकेट संघको कारबाहीमा असन्तुष्टि जनाएका खेलाडीले यसलाई अन्यायपूर्ण कदम भन्दै यसबारे पुनर्विचार गर्न आग्रह गरेका छन्। एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यान र क्रिकेटर बीचको विवादले अहिले नेपाली खेल क्षेत्र तातिएको छ। ज्ञानेन्द्र मल्ललाई कप्तान र दिपेन्द्रलाई उपकप्तानबाट हटाउने र यी दुई खेलाडी सहित सोमपाल कामी र कमल सिंहलाई कारबाही गर्ने निर्णयले समग्र खेल जगतदेखि राष्ट्रिय राजनीतिमा समेत स्थान पाएको छ। यही विवादका बीच क्रिकेटरले शुक्रबार संयुक्त पत्रकार सम्मेलन आयोजना गर्दै आफ्ना भनाई सार्वजनिक गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै ज्ञानेन्द्र मल्लले क्रिकेटमा देखिएको सबै समस्याको हल गर्नुपर्ने भन्दै तत्काल संवाद अघि बढाउन क्यानलाई आग्रह गरेका छन्। हामी अहिले पनि चाहन्छौं नेपाली क्रिकेटमा देखिएका सबै समस्या हल गरौं, खेलका लागि राम्रो वातावरण बनियोस्। यसका लागि नेपाल क्रिकेट संघले अभिभावकीय भूमिका खेल्दै सो निर्णयलाई पुनर्विचार गरोस्। क्यानका कार्यवाहक सचिवदेखि अन्य पदाधिकारीसँग छलफल गरे पनि समस्या समाधान नभएको गुनासो गरेका छन्। क्रिकेटलाई अघि बढाउने हो भने छिटो भन्दा छिटो संवादमा बोलाएर छलफल गरोस् भन्ने चाहना भएको खेलाडीको भनाइ छ। हामी जस्ता क्रिकेट खेलमा भविष्य खोजिरहेका खेलाडीहरूले ब्याट र बल छाड्नुपर्ने दुर्भाग्य अवस्था नबनोस्, यसलाई पुनः विचार गर्न हुन आग्रह पनि गर्दछौं। नेपाली क्रिकेट टोलीमा चलेको विवादले यतिबेला प्रधानमन्त्री शेरबहादुर देउवाको समेत ध्यानआकर्षण भएको छ। शुक्रबार माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराएको र प्रधानमन्त्रीले क्यान अध्यक्ष चतुर बहादुर चन्दसँग यसबारे कुरा समेत गरिसक्नु भएको छ। प्रधानमन्त्री मात्रै होइन, युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले समेत कारबाही फिर्ताको लागि क्यानलाई आग्रह गरेका छन्। यता खेलाडीहरू पनि समस्याको समाधान कारबाहीबाट नहुने र यसका लागि दुवै पक्षले गल्ती स्वीकार गर्नुपर्ने अडानमा छन्। हामीले जुन किसिमको अनुशासन भन्ने कुराहरू गरिरहेका छौँ त्यसको लागि यति ठुलो कारबाही हो जस्तो मलाई लाग्दैन हैन। त्यसमा चाहिँ पुनर्विचार गरियोस् भन्ने। क्यानमा यसरी विवाद भएको पहिलो पल त होइन, यसअघि पनि खेलाडी र क्यान बीच विवाद हुने गरेको थियो। तर यो पटक खेलाडीमाथि गरिएको कारबाहीले समग्र क्रिकेटको भविष्यमाथि प्रश्न उठिरहेको छ। यस्तोमा क्यानले कारबाहीको डण्डा चलाएर खेलाडी तर्साउन खोज्नुभन्दा वार्ताबाट समस्या समाधान गर्नमा ध्यान दिनु उपयुक्त हुने चौतर्फी आवाज उठिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कांग्रेसको सहमहामन्त्रीको नतिजामा संस्थापन पक्ष हावी, 8 जना मध्ये 6 जना संस्थापन पक्षका सहमहामन्त्री विजय हुँदा पदाधिकारीमा समेत संस्थापन पक्षकै बाहुल्य। एमालेको अवरोधका कारण जनताका आवाज मुखरित हुने संसद बन्धक बन्दै सभामुखले गल्ती सच्याउने वा राजीनामा गर्नुपर्ने एमालेको शर्त सर्वदलीय बैठकमा गठबन्धनको ध्यान। यस्तो कुराहरूले बढी काम गर्ने हुनाले राष्ट्रिय सभाको उपनिर्वाचनको सबै सिट गठबन्धनले जित्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी। आगामी चुनावमा एमालेले असर भोग्नुपर्ने वरिष्ठ नेता खनालको टिप्पणी। त्यसले गर्दाखेरि जनतामाथि भयानक ठुलो धोका भयो। नेपाली क्रिकेटको विवादमा मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको चासो, कारबाहीको निर्णयले समस्या समाधान हुन नसक्ने भएकोले पुनर्विचार गर्नुपर्ने ज्ञानेन्द्र मल्लको अडान। क्रिकेटमा देखिएका सबै समस्या हल गरौं, खेलका लागि राम्रो वातावरण बनियोस्। र कोरोना संक्रमण देखिएपछि मिस वर्ल्ड 2021 प्रतियोगिता स्थगित, 17 प्रतियोगी सहित केही कर्मचारीमा संक्रमण पुष्टि, 90 दिनभित्र कार्यक्रम हुने आयोजकको भनाई।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेपाली कांग्रेसको पदाधिकारीमा नयाँ पुस्ताका गगन थापा विश्वप्रकाश शर्माको आगमन भएको छ। पार्टीको महत्त्वपूर्ण पदमा नयाँ पुस्ता आउनु सकारात्मक हो भनेले तालीमा र होइन जो आए पनि केही हुँदैन भनेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।